लाल समय पाँच मिनट यसपछि माननीय जीवन बुढा। सम्मान्य अध्यक्ष ज्यू, आजको विशेष समयमा म पुनः विशेष समयमै मैले उठाएका विषयहरू उठाउँदैछु। दोहोरिएर तेह्रिएर मैले यिनै विषयहरू उठाउँदै गर्दा मलाई नरमाइलो लागेको छ। तैपनि तिनवटा तथ्यमाथि सम्माननीय अध्यक्ष महोदय, सम्मानित सदन, सरकार र जनताको ध्यान आकर्षण गर्न म यी साधारण गैर राजनीतिक जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने स्थानीय विषयहरू पुनः दोहोऱ्याउँदैछु। पहिलो कुरा के हो भने, भन्नलाई जे भनिए पनि सरकार सदनप्रति उत्तरदायी हुन चाहिरहेको छैन। सदनमा उठेका कुराहरूको व्यवस्था गरिँदैछ। दुई, सदनमा उठेका यावत विषयहरूबारे सरकारले आफ्नो धारणा स्पष्ट नगरे सदन प्रभावशाली हुन सक्दैन। संसदीय अभ्यास कमजोर भए लोकतन्त्रको अभ्यास हुन सक्दैन। सारांशमा, सरकार लोकतान्त्रिक संसदीय अभ्यासप्रति गम्भीर छैन। तीन, ठुल्ठुला कुराहरू गरिन्छन् तर माननीय मन्त्रीज्यूहरूको ध्यान हामी जनतासँग प्रत्यक्ष सरोकार भएका स्थानीय विषयहरूमा आकर्षित गर्न सकिरहेका छैनौँ। उदाहरणका लागि अब म विषयहरूतिर जान चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, जनकपुर उपमहानगरपालिकामा नेपाल सरकार र एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा एकीकृत शहरी विकास योजना अन्तर्गत सडकहरूको विस्तार भयो। राम्रो काम भयो, जनताले सहयोग पनि गर्यो, तर यस क्रममा 10 अरबभन्दा बढीको सम्पत्तिको नोक्सान भयो। 45 सय परिवार प्रभावित भए, कति त बेघरवार भए, विपन्न भए। यसरी सडक विस्तार गर्दा अन्य स्थानहरूमा मुआवजा दिने गरिन्छ, तर जनकपुरवासीले कुनै मुआवजा पाएनन्। 2074 असोज 2 गते सर्वोच्च अदालतका न्यायाधीश केदार प्रसाद चालिसे, हरिकृष्ण कार्की र पुरुषोत्तम भण्डारीको इजलासले आफ्नो फैसलामा नागरिकको स्वेच्छामा र प्रक्रिया पुरा गरी जग्गा प्राप्ति गर्दा कानुनी प्रक्रिया अपनाए मुआवजा क्षतिपूर्ति दिनुपर्ने अनिवार्य शर्त रहेको देखिन्छ। संविधानमा मौलिक हकको प्रावधानले पनि यही भन्छ। जनकपुरवासीले मुआवजा त के राहतसम्म पाएनन्। यस सम्मानित सदनमा मैले यसअघि 2 पटक नेपाल सरकारसँग यी 1500 परिवारलाई राहत दिन माग गरेँ, तर सरकारको तर्फबाट सहानुभूतिको 2 शब्द पनि खर्च गरिएन। दोस्रो कुरा, नेपाल सरकारसँग सम्झौता गरेर जनकपुरमा शिक्षण अस्पताल र जलेश्वर महोत्तरीमा इन्जिनियरिङ कलेज खोल्ने भनेर मणिपाल ग्रुपले जलेश्वरको 30 बिघा र जनकपुरको 17 बिघा 18 कट्ठा जग्गा 22 वर्षदेखि हड्पेर बसिरहेको छ। यसको मोल 700 करोडभन्दा पनि बढी छ। न जनकपुरमा शिक्षण अस्पताल खोलियो, न जलेश्वरमा इन्जिनियरिङ कलेज। सुन्दछु मणिपाल ग्रुपले यी जग्गा बेच्ने क्रममा छ, कुराकानी चलिरहेको छ, बेची पनि सके कि भन्नेसम्म आशंका छ। तर शिक्षा मन्त्रीज्यूले जानकारी सङ्कलन गरिरहेको भने पनि यस विषयबारे विस्तृत रूपमा केही बोल्न चाहनु भएन। के हो रहस्य, जनता बुझ्न सकेको छैन। सम्माननीय अध्यक्ष महोदय, आशा गर्छु यी सवालहरूका उत्तर शीघ्र सदनमा आउनेछ। धन्यवाद।